नमस्कार, म अमीर कट्टेल। आजको दुनियाँ जान्न इतिहास बुझ्नुपर्छ। भविष्यको आंकलन गर्न आजको दुनियाँ हेर्नुपर्छ। दुनियाँ राजनीतिक, आर्थिक, सामाजिक र सैन्य रूपमा परिवर्तनशील छ। यो परिवर्तनमा कतै कतै भूगोलको त कतै जागरुक नागरिकको अग्रसरता छ। हो, हामी त्यही कार्यक्रमको श्रृङ्खला लिएर आएका छौँ। कार्यक्रम हो उथल पुथल। यो कार्यक्रममा हामी उथल पुथलकारी विश्व क्रान्तिको इतिहास खोतल्ने प्रयास गर्नेछौँ। कार्यक्रमको पहिलो एपिसोडमा रोममा दासहरूले गरेको विद्रोहमाथि केन्द्रित छ। यो एउटा यस्तो विद्रोहको कथा हो जसलाई मानिसहरू इतिहासकै पहिलो क्रान्ति मान्छन्, जहाँ मानिसहरू सिक्रीले बाँधिनुपर्ने र मालिकले कुट्दा सहनुपर्ने, जहाँ मानिसले अरूले खान दिए मात्रै खान पाउने नत्र भोकै बस्नुपर्ने अवस्था थियो। त्यति मात्रै कहाँ हो र हिंसा र बलात्कारको शिकार हुँदा पनि बोल्न नपाइने अवस्था। हुँदा मालिकले चाहेमा मार्न पनि सक्ने, सोच्दा पनि मुटु काम्ने विभेदपूर्ण सामाजिक संरचना। यही संरचना अन्त्यका लागि रोममा दासहरूले गरेका विद्रोहको कथा हो। विश्व क्रान्तिको यो श्रृङ्खलामा आज हामी ईसापूर्व 73 देखि ईसापूर्व 71 सम्म रोममा दासहरूले गरेको विद्रोहको सम्पूर्ण नालीबेली बताउँदैछौँ। ईसापूर्व 5 शताब्दीमा राजा टार्क्विन द प्राउड गद्दीबाट फालिएपछि बनेको गणतन्त्र रोम विभिन्न चरित्रका सामाजिक वर्गमा विभाजित थियो, जसमा वंश, सम्पत्ति, नागरिक र स्वतन्त्रता वर्गीय आधार थिए। शाही खलक र पाट्रिसियन्सहरू उच्च वर्गमा पर्थे। पाट्रिसियन्सहरू धनाढ्य जमिनदार थिए जो राजतन्त्रकालमा प्रभावशाली भएकाले प्रशस्तै सम्पत्ति आर्जन गरेका थिए। सिनेटरहरू पनि माथिल्लो वर्गमै पर्दथे। इक्वेट्रियन्स अर्थात् घोडासवार उच्च मध्यम वर्गका मानिन्थे। उनीहरू व्यापारमा संलग्न थिए। प्लेभियन्स अर्थात् स्वतन्त्र नागरिक मध्यम वर्ग मानिन्थे। उनीहरूसँग सीमित राजनैतिक अधिकार थियो। साना जमिनदार, किसान र साना व्यापारी यस वर्गमा थिए। भूमिहीन, गरिब र वाद्यवादक स्वतन्त्र वर्गमै पर्दथे। दासत्व विस्तार हुँदै जाँदा उनीहरू थप कमजोर र गरिब बनिरहेका थिए। केही पूर्वदास तल्लो वर्गका नागरिक मानिन्थे। मालिकबाट स्वतन्त्रतासँगै उनीहरूले केही सीमित जनअधिकार पनि पाएका थिए। मालिकको निगाहबाट उनीहरूले शिक्षा पाए, जसकारण उनीहरू मालिकको आर्थिक र अन्य पक्ष सम्हाल्थे। उनीहरूको काम मालिकलाई धेरैभन्दा धेरै रिझाउनु र आजीवन उनीहरूको सेवा गर्नु थियो। यही वर्गका प्रतिनिधिबाटै रोमको राजनीतिक तथा सरकारी संरचना बनेको थियो। सबैभन्दा माथिल्लो पद कन्सुल्समा 2 पाट्रिसियन्स मेजिस्ट्रेट्स 1 वर्ष संयुक्त कार्यकालका लागि निर्वाचित हुन्थे। सेना र सरकार चलाउने जिम्मेवारी उनीहरूकै थियो। विवाद भएमा उनीहरूले एक अर्का विरुद्ध भिटो प्रयोग गर्न सक्थे। यसपछि नैतिक रूपमा उत्तरदायी सिनेट र त्यसमुनि जनप्रतिनिधि सभा थियो। संरचनात्मक रूपमा हेर्दा रोम गणतन्त्र निकै प्रजातान्त्रिक र जनअधिकार सम्पन्न जस्तो देखिन्थ्यो, तर यहाँभित्र ठुलो अन्याय थियो। एक अर्को एउटा वर्ग पनि थियो जो नागरिक थिएन। रोमको अर्थतन्त्रमा ठुलो योगदान गरे पनि कुनै अधिकार र सम्मान थिएन। यो थियो दास वर्ग। दासलाई अन्य वर्गले आफ्नो सम्पत्ति ठान्थे। उनीहरूलाई कृषि, खानी र घरेलु काममा लगाइन्थ्यो। उनीहरूमाथि जतिसुकै क्रूर व्यवहार र हिंसा गर्दा पनि कसैमाथि कारबाही हुँदैन थियो। रोमका धनी मानिससँग यस्ता दासको ठुलो सङ्ख्या हुन्थ्यो। युद्धमा बन्दी बनाइएका र मालिकको ऋण चुक्ता गर्न नसकेका मानिस यो वर्गमा पर्थे। उनीहरूलाई सानो गल्तीमा पनि ठुलो सजाय मिल्थ्यो।
यातनाबाट भाग्न खोज्नेलाई बीच बाटोमा लगेर झुन्ड्याएर मार्ने लगायतका करतुत मालिकले गर्थे। दास समूहका केही हृष्टपुष्टलाई युद्ध कलाको प्रशिक्षण दिइन्थ्यो। उनीहरूलाई ग्ल्याडिएटर्स भनिन्थ्यो। युद्धमा बन्दी बनाइएका विपक्षी सेना र आजीवन कारावासको सजाय पाएका अपराधीलाई पनि ग्ल्याडिएटर्सका रूपमा प्रयोग गरिन्थ्यो। जमिनदार र व्यापारीले अफ्रिका र अन्य महादेशबाट पनि ग्ल्याडिएटर्स तथा दास किनेर ल्याउँथे र बेच्थे। अन्य दास जस्तै ग्ल्याडिएटर्सको पनि कुनै अधिकार र सम्मान थिएन, तर उनीहरूलाई अन्यको दाँजोमा राम्रो खाना र व्यायामको व्यवस्था थियो। उनीहरूका प्रशिक्षकलाई लानिस्ता भनिन्थ्यो। माथिल्लो वर्गका मानिस आफ्ना दासलाई एक अर्का विरुद्ध अखडामा जुधाउँथे र मनोरञ्जन गर्थे। यस्ता अखडा रोम सहरमा प्रशस्तै थिए। ग्ल्याडिएटर्सहरू दर्शकलाई मनोरञ्जन गराउनका लागि विपक्षीमाथि प्राणघातक रूपमा प्रस्तुत हुन्थे। रगत बगिरहेको दृश्य हेरेर मालिकहरू मनोरञ्जन लिन्थे। कतिपयको लड्दा लड्दै अखडामै ज्यान जान्थ्यो, तर मालिकलाई खुसी पार्नका लागि लड्नु र मर्नु उनीहरूको व्यवस्था थियो। धेरै मालिकले ग्ल्याडिएटर्सहरूलाई सिक्रीले बाँधेर राख्थे अनि अखडामा लगेपछि सिक्री खोलिदिएर विपक्षी विरुद्ध लड्न आदेश दिन्थे। हामीले चर्चा गर्न लागेको विद्रोह यिनै दासको अगुवाईमा भयो। पहिलो र दोस्रो विद्रोहलाई मालिकहरूले निकै क्रूर रूपमा दमन गरेका थिए। बाँचेकाहरूले फेरि विद्रोह नगरून् भनेर चेतावनी दिनका लागि मारेर बीच बाटोमै किला ठोकेर लास अड्याइएको थियो। यो रोम गणराज्य बनेको 462 वर्षपछिको घटना हो। राजा फालेर गणतन्त्र बनेको 4 शताब्दीभन्दा लामो समयपछि रोममा मालिकहरूको माथिङ्गल हल्लाउने गरी दासहरूले एउटा युद्ध छेडेका थिए, जसलाई विश्वको पहिलो क्रान्ति मानिन्छ। स्पार्टाकस नामक एक दासको अगुवाईमा भएको यो विद्रोहले सिङ्गो रोममा हलचल मच्चाएको थियो। ईसापूर्व 73 मा स्पार्टाकस नामक एक दासको अगुवाईमा यो विद्रोह सुरु भएको थियो। थ्रासिया अर्थात् अहिलेको बुल्गेरियामा पर्ने स्थानमा स्पार्टाकस जन्मिएको थियो। प्राचीन इतिहासकार एप्पियाका अनुसार ऊ कुनै समय रोमको सेनामा जागिरे थियो, तर युद्ध हारेर विपक्षीको कब्जामा परेपछि उसको स्वतन्त्रता खोसियो। लामो समय उसले दासका रूपमा बन्दी जीवन बितायो। कालान्तरमा उसलाई लेन्तुलुस भाटियाले किन्यो। भाटियाले नेपल सहरबाट झन्डै 30 किलोमिटर टाढाको कपुआमा ग्ल्याडिएटर्सहरू भिडाउने अखडा बनाएको थियो। यहाँ ग्ल्याडिएटर्सहरूलाई किनेर ल्याइन्थ्यो, प्रशिक्षण दिइन्थ्यो र भिडाइन्थ्यो। त्यति बेला युद्धकला हेर्नका लागि यो ठाउँ धेरै मालिकको रोजाइमा पर्थ्यो। त्यही कारण भाटियाले अफ्रिकादेखि दास झिकाएर प्रशिक्षण दिन्थ्यो। घुम्रिएको कपाल, निकै मिलेको शारीरिक बनावट र गहिरो कालो आँखा भएको स्पार्टाकसको स्वभाव विनम्र थियो। युद्धबन्दी र दास बन्नु पर्दाको पीडा उसको आँखामा सहजै महसुस गर्न सकिन्थ्यो। त्यसैले ऊ भित्र युद्धकला हेर्न जम्मा हुने मालिकप्रति गहिरो घृणा थियो। इतिहासकारका अनुसार स्पार्टाकसलाई खुसी राख्न भाटियाले एक महिलालाई समेत अखडामा राखेका थिए। वारिनिया नामक ती महिलाले अन्तिम समयसम्म पनि स्पार्टाकससँग काँध मिलाएर लडेको प्रसङ्ग भारतीय पत्रकार अभय कुमार दुबेको पुस्तकमा छ। कपुआमा यहुदी, अफ्रिकी, थ्रेसियन लगायत विभिन्न मूलका दास ग्ल्याडिएटरका रूपमा थिए। एक दिन यहुदी मूलका डेभिड र अर्का एक ग्ल्याडिएटर बीच भिडन्त हुने भयो। त्यसपछि सोही अखडामा ड्रावा
अफ्रिकी मूलका र स्पार्टाकस बीचको भिडन्त निश्चित गरिएको थियो। यो भिडन्तका लागि दुई धनाढ्य युवाले राम्रो रकम तिरेका थिए। उनीहरूको शर्त थियो मृत्यु नभएसम्म ग्ल्याडिएटरहरू लडिरहनु पर्नेछ। यहुदी मूलका डेभिडले अर्का ग्ल्याडिएटरलाई भिडन्तमा नराम्ररी हराए, तर हत्या गर्न तयार भएनन्। भाटियाले हत्याका लागि डेभिडलाई मनाउन अनेक प्रयास गरेको थियो, धम्की पनि दिएको थियो। यसपछि स्पार्टाकस र ड्रावाको लडाईँको पालो आयो। ड्रावाले स्पार्टाकसमाथि आक्रमण गर्नुको साटो रोमनमाथि नै निशाना साध्यो। दासमाथि आफ्नो आधिपत्य कायम गर्नका लागि भाटिया उनीहरूलाई तर्साउन चाहन्थ्यो। अनियन्त्रित अवस्थामा पुगेको ड्रावालाई भाटियाको आदेशमा रोमन सैनिकले सबैको सामुन्य भालाले छेडेर मारे। स्पार्टाकस र अन्य ग्ल्याडिएटर यस घटनाबाट विक्षिप्त थिए। उनीहरू एक अर्कामा लड्न चाहेनन्, बरु मिलेर मालिकसँग लड्ने भए। स्पार्टाकसले यस विद्रोहको नेतृत्व गर्यो। यस क्रममा रोमन सैनिकको हातबाट मारिएका ग्ल्याडिएटरको शवलाई भाटियाले किला ठोकेर काठमा झुन्ड्याएको थियो, अन्य दासलाई तर्साउनका लागि। तर स्पार्टाकसको नेतृत्वमा झण्डै 80 जना ग्ल्याडिएटर कपुआ स्थित अखडाबाट निस्किएर भागे र प्रशिक्षण केन्द्र फर्किएनन्। उनीहरू माउन्ट भेसुवियसमा अखडा बनाएर बसे। किक्कस र ओनेमास नामक दुई ग्ल्याडिएटरलाई लेफ्टिनेन्ट बनाएर उसले आफ्नो कप्तानीमा ब्रिगेड नै खडा गर्यो। यसपछि भागेका अन्य दास पनि यहाँ आउन थाले। बढ्दो चुनौतीलाई नियन्त्रण गर्नका लागि रोमको सिनेटले 3000 सेना यहाँ पठायो, तर यो संख्या विद्रोह दबाउन अपर्याप्त थियो। रोमन सैनिकलाई परास्त गरेपछि स्पार्टाकसको सेना क्याम्पानियाबाट लुकानियातर्फ लाग्यो। लुकानिया धेरै द्वन्द्वमा रोमको विरुद्धमा उभिएको क्षेत्र थियो। पछिल्लो पटक गृहयुद्धमा पनि लुकानिया रोमको विपक्षमा थियो। स्पार्टाकसको सेनामा भागेर आउने दासको संख्या दिनहुँ बढ्दै थियो। सेना हिँड्दै गर्दा बाटोमा मानिस लाइनमा मिसिन आउँथे। एल्पाइनका मैदानमा स्पार्टाकसको सेनाले रोमनसँग धेरै पटक छापामार युद्ध लड्यो। ती युद्धमा रोमन पराजित भए। भनिन्छ युद्ध हारेका रोमन सेनाका अधिकारीलाई स्पार्टाकसको विद्रोही सेनाले ग्ल्याडिएटर बनाएर एक अर्कामा जुध्न लगाउँथ्यो र बदला लिन्थ्यो। रोमनलाई हराउँदै ग्ल्याडिएटरले दक्षिणी इटलीका लगभग सबै क्षेत्रमा आफ्नो नियन्त्रण जमाइसकेका थिए। यसपछि सिनेटले दुवै कन्सुललाई यो विद्रोहबारे संवेदनशील हुन आग्रह गर्यो। यति बेलासम्म स्पार्टाकसको सैनिक संख्या बढेर 90,000 को हाराहारीमा पुगिसकेका थिए। किक्कसको नेतृत्वमा रहेका जर्मन दासको दस्तालाई रोमनले अपुलियामा हराएका थिए, तर विद्रोह दबाउन यो पर्याप्त थिएन। स्पार्टाकसको सेनाले धेरै ठाउँमा रोमनहरूलाई हराउँदै गएको थियो। स्वतन्त्रता सुनिश्चित गर्नु यी दासहरूको मुख्य लक्ष्य थियो र उनीहरू रोमलाई पूर्ण रूपमा ढाल्ने विषयमा पनि सोचिरहेका थिए। स्पार्टाकसले एकपटक रोमतर्फ पनि पाइला अघि बढाएका थिए, तर राजधानीमा आक्रमण गर्नुको सट्टा उनी फेरि लुकानियातर्फ फर्किए। स्पार्टाकसको प्रभाव बढ्दै गएपछि रोमन सेनापति मार्कुस लिसिनियस क्राससकै नेतृत्वमा ठूलो संख्यामा सेना परिचालन गरियो। सुरुमा क्राससको अधीनमा रहेका सेनालाई हराएर मेडिटेरानियन समुद्रको मेस्सिना घाटीसम्म आफ्नो उपस्थिति फैलाउन स्पार्टाकस सफल भयो। उसको लक्ष्य समुद्र पार गरेर सिसिली जाने थियो। दुई दास युद्ध पनि यही लडिएको थियो। सोही कारण स्पार्टाकसले त्यहाँ गएर आफ्नो सेनामा थप विद्रोही समेट्न सकिन्छ भन्ने सोच्यो, तर उसले भरोसा गरेका व्यापारी जसले उसको सेनालाई समुद्र पार गराउने वचन दिएका थिए विश्वासिला थिएनन्। जति बेला स्पार्टाकसले आफू ब्रटिममै फसेको महसुस गरे, त्यति बेलासम्म क्राससले पुरै इटली घेरा हालिसकेका थिए। समुद्री किनारमा रहेको क्राससको सेनालाई खाद्यान्न आपूर्ति गर्न गाह्रो भइसकेको थियो। उनीहरूलाई त्यहाँबाट निस्कन पनि मुस्किल थियो।
यता क्राससलाई छिटो युद्ध सक्नुपर्ने दबाब थियो। उसले आफ्नो सैन्य अभियानलाई बलियो बनाउन थ्रासबाट लुसियस लुसिनियस र स्पेनबाट पम्पेको फौजलाई बोलाउने प्रस्ताव सिनेटमा राखे, जो पारित भयो। तर लगत्तै यसपछि उनले खतरा महसुस गरे, किनकि पम्पेले स्पेनमा भएको आन्दोलन दबाएर वाहवाही पाइसकेका थिए र रोममा उनको बेग्लै प्रभाव थियो। तिनै पेम्पेलाई सेनासहित इटली फर्काउँदा जितको श्रेय आफूलाई नभएर उनैलाई जान्छ भन्ने त्रास क्राससमा बढ्यो। इतिहासकार एप्पिनका अनुसार स्पार्टाकसले रोमन कमान्डभित्रको यो प्रतिद्वन्दिता बुझिसकेका थिए। त्यही कारण उनले क्रासससँग मात्रै युद्ध विराम गर्ने शर्त राखेका थिए, जसलाई क्राससले अस्वीकार गरे। समुद्र तर्न नपाएपछि स्पार्टाकसको सेनाले पेटिलियाको पहाडी भूभागमा आफ्नो उपस्थिति दह्रिलो बनाएको थियो। उनीहरूले यहाँ रोमनलाई मज्जाले हराएका थिए। यही सानो जितले पनि उनीहरूको आत्मविश्वास बढेको थियो। तर पोम्पे र क्राससको नेतृत्वमा आएको विशाल सेनासँग स्पार्टाकसको सानो दलबल लड्न सक्ने अवस्था थिएन। उनी लडाईँमा मारिए। स्पार्टाकसका केही साथी भागेका थिए, तर उनीहरूलाई पहाडबाट तल झर्ने क्रममा पोम्पेको सेनाले भेट्यो र टुक्रा टुक्रा बनाएर मार्यो। यस युद्धमा बन्दी बनाएका धेरै दासलाई रोमबाट कापोआ जाने सडकको पेटीमा लगेर काठको फ्ल्यागमा झुन्ड्याएर मृत्युदण्ड दिइयो, रोमन विरुद्ध खडा हुनेलाई सधैँ सधैँ तर्साउनका लागि। यता क्राससको दाँजोमा पोम्पेलाई थोर समय लडे पनि युद्धमा विजय हासिल गरेको श्रेय धेरै मिल्यो, किनकि उनी मिसिएपछि मात्रै रोमन विजयी भएका थिए। अर्को पटक दुवै व्यक्ति एक कार्यकालका लागि संयुक्त कन्सुलर बने। भयानक उतार चढाव बीच दासलाई दबाउने व्यक्ति रोमको माथिल्लो ओहदामा पुगे। तर स्पार्टाकस र दासको यो विद्रोह स्वतन्त्रताको पैरवी गर्नेका लागि आजसम्म पनि इतिहास बनेर बाँचिरहेको छ। त्यसैले युरोपमा मात्र होइन, दुनियाँभर यसलाई इतिहासकै पहिलो जनक्रान्ति भनेर पुकारिन्छ।